प्रिभियस भिडियोमा हामीले सेट अपरेसन्सको बारेमा केही कुराहरू सिकाएको थियौँ। सेट अपरेसन भएपछि त्यसमा कसरी फाइन्ड आउट गरिन्छ, सो डिफरेन्स, युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट, हाउ टु फाइन्ड आउट दिज होल। आज म तिमीहरूलाई कार्डिनालिटी अफ सेटको बारेमा केही सिकाउन गइरहेको छु, जुन जुन हाम्रो एक्जाममा 4 मार्क्सको आउँछ। कार्डिनालिटी अफ सेट र हाउ टु युज भेन डायग्राम टु सल्भ द क्वेसन रिलेटेड टु सेट एन्ड कार्डिनालिटी अफ सेटबाट हाम्रो एक्जाम 4 मार्क्स क्वेसन आउँछ। यो क्वेसन सोल्भ कसरी गर्ने, अब यस्तो क्वेसन यो कुराहरुमा बेस्ड क्वेसन आएपछि कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि हिजो यो प्रिभियस भिडियोमा हामीले कार्डिनालिटी अफ सेटमा मैले n नट a सम्म फाइन्ड आउट गर्न सिकाएको थिएँ। n नट a means a number of elements contained by only a, n नट a, how to find out n नट a, त्यो सम्म सिकाएको थिएँ। त्यो भन्दा अगाडि आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि हामीले पहिला एउटा कुरा के बुझ्नु पर्यो भने युनिभर्सल सेट को सर्वव्यापक समूहको दुईटा उपसमूहहरु यानी कि टु टाइप्स अफ सबसेटहरु हुन्छ। त्यो सबसेट भनेको एउटा डिस्जोइन्ट सेट र अर्को ओभरल्यापिङ सेट। र त्यो दुईटै सेटहरुमा कुन फर्मुलाहरु युज गर्ने, कसरी सोल्भ गर्ने, के हुन्छ भनेर म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। यसको लागि मैले दुईटा भेन डायग्राम बनाएको छु। एउटा डिस्टेन्स सेटको लागि युनिभर्सल सेट U को दुईटा सबसेटहरु A र B छ, दुईटा डिस्टेन्स सेट हुनेछ। र यता एउटा जोइन्ट सेट ओभरल्यापिङ सेटको लागि ओभरल्यापिङ सेटमा A र युनिभर्सल सेटको U को दुईटा सबसेटहरु A र B छ, दुईटा ओभरल्यापिङ सेट हो। यसको लागि मैले एउटा एक्जाम्पल लिए। फर एक्जाम्पल फर ओभरल्यापिङ सेट, फर एक्जाम्पल U इक्वल्स टु 1 2 3 4 5 6। Let's take this example for universal set for overlapping set. Now if A equals to 2 4 6 and B equals to let's say 1 3 and 5, ये दुईटा सबसेटहरु छ युनिभर्सल सेटको। A equals to 2 4 6 and B equals to 1 3 5 दुईटा सबसेटहरु छन्। यी दुईटा सबसेटलाई मैले अब भेन डायग्राममा राख्ने सोच्छु तिमीहरुलाई है। पहिला भेन डायग्राममा राख्नुको लागि यी दुईटामा भएको कुनै पनि यहाँ यसमा मैले 1 थपिदिए। यी दुईटामा पहिला कमन के छ, कमनलाई इन्टरसेक्सन फिल्डमा यसमा कमन ओभरल्यापिङ फिल्डमा हामीले पहिला कमन कुरालाई राख्नु पर्यो। कमन पार्ट यहाँ पनि 1 यहाँ पनि 1 भएकोले त्यो कमनलाई 1 मा राख्ने। र सेट A मा बाँकी रहेको एलिमेन्टहरु युनिभर्सल सेट U को सबसेट A सेट A को रिमेनिङ एलिमेन्ट्सहरु यो 1 भन्दा बाँकीको रिमेनिङ एलिमेन्ट्सहरु A को पार्टमा राख्ने। त्यो भनेको 2 4 6 भयो। र अब यस्तै B को मेम्बरहरुलाई पनि राख्ने। यहाँ B को मेम्बर 1 अलरेडी यता आइसकेको छ र 3 र 5 रिमेनिङ 3 र 5 यता राख्ने। अब हेर्नु पर्यो यो युनिभर्सल सेट U मा कुनै एलिमेन्ट बाँकी रहेको छैन चेक गर्ने। यहाँ हेर्ने 1 आइसक्यो, 2 3 4 5 6 सबै आइसक्यो। यदि यहाँ कुनै बाँकी के भने हामीले यो भन्दा आउटसाइड दिस टु सेट्स A एन्ड B हामीले फिल गर्नु पर्छ। अब यहाँ सबै आइसक्यो भने हामीले कुनै पनि राख्नु पर्दैन, यसमा कम्प्लिमेन्ट कुनै पनि छैन। अब यी दुईटा सेटमा यो सेट A र सेट B मा सबभन्दा पहिले युनियन कसरी फाइन्ड आउट गर्ने, युनियन अफ दिस टु सेट्स n अफ A युनियन B एन्ड n अफ A इन्टरसेक्सन B कुराहरु सिक्नु पर्यो। सुरुमा यसमा हेर्नु, if we have to find out A union B from this set, A union B of overlapping set, then we must add the cardinality of n not A only plus B only plus intersection of these two sets A and B. Cardinality of only A जो हामीले यो अघिल्लो भिडियोमा सिकाएको थियौं, हाउ टु फाइन्ड आउट A only, यो हामीले जो सिकाएको यो अघिल्लो भिडियोमा सिकाएको थियौं। अनि B only, त्यसपछि A इन्टरसेक्सन B, यी तीनटा कुरालाई एड गर्ने हो भने हाम्रो A युनियन B आउँछ यसबाट। अर्थात यसलाई हामीले नेक्स्ट फर्मुला युज गर्ने हो भने यसमा नेक्स्ट फर्मुला पनि युज गर्न सक्छौं। र त्यो भनेको n अफ A प्लस n अफ B माइनस n अफ A इन्टरसेक्सन B। यदि हामीलाई n नट A र n नट B थाहा छैन, n नट A र n नट B फाइन्ड आउट गर्न गाह्रो परिरहेछ भने त्यो कन्डिसनमा हामी त्यस्तो अवस्थामा हामी n नट A नभएको कन्डिसनमा n अफ A प्लस n अफ B माइनस n अफ A इन्टरसेक्सन B गरेर पनि A युनियन B फाइन्ड आउट गर्न सक्छौं। र अब कुरा आयो डिस्टेन्स सेट भएपछि कसरी गर्ने। यदि डिस्टेन्स सेट छ भने A युनियन B फाइन्ड आउट कसरी गर्ने। डिस्टेन्स सेटको कन्डिसनमा फर एक्जाम्पल मैले सेट A B छ र
सेट बी एक्स वाई छ मैले एउटा युनिभर्सल सेट यु इक्वल्स टु ए बी एक्स वाई एउटा कुनै सेट लिए यो सेटबाट हामीले ए युनियन बी फाइन्ड आउट गर्नु पर्यो ए युनियन बी फाइन्ड आउट गर्नु पर्यो यो सेटबाट भने यो सेटबाट ए युनियन बी फाइन्ड आउट गर्नुको लागि हामीले के गर्नु पर्यो भने n of a union b equals to n of a plus n of b यसमा हामीलाई इन्टरसेक्सन आवश्यक भयो किनकि डिस्टेन्स सेटमा इन्टरसेक्सन हुने नै भयो because a and b are distant set means there is no any common element among these two sets means union of a and b equals to n of a plus n of b is the union of these two sets. If the sets are distant then we have to use this formula to find out the union of these two sets. यो भयो युनियन को कुरा र अब हामी यसमा रहेको बाँकी कुराहरू यसमा हामीले युज गर्नुपर्ने सिक्नुपर्ने बाँकीको कुराहरू जस्तो अब कम्प्लिमेन्ट कसरी फाइन्ड आउट गर्ने इन्टरसेक्सन कसरी फाइन्ड आउट गर्ने डिफरेन्स कसरी फाइन्ड आउट गर्ने यो कुराहरू म तिमीहरूलाई सिकाउन गइरहेको छु त्यसको लागि हामी के कुराहरू यता यो त सिक्यो हामीले युनियन कसरी फाइन्ड आउट गर्ने हाउ टु फाइन्ड आउट युनियन अफ टु सेट्स cardinality of union of two sets if they are disjoint and joint sets. अब म तिमीहरूलाई कम्प्लिमेन्ट डिफरेन्स यी अब कुराहरू सिकाउनको लागि यहाँ एउटा भेन डायग्राम बनाइरहेको छु यो भेन डायग्राम हेर्ने if universal set U and its two subsets A and B are overlapping sets. Now यो भेन डायग्राममा हामीले पहिला हामीले यो भेन डायग्रामको सबै पार्टहरुलाई क्लियरली बुझ्नु पर्यो कुन पार्ट हो के हामीले जुन यो रेक्टेंगल देखिरहेको छौं यो रेक्टेंगल होल भनेको युनिभर्सल सेट U हो यो रेक्टेंगल भित्र सबै युनिभर्सल सेट U को मेम्बरहरु एलिमेन्टहरु हुनुपर्छ र कार्डिनालिटी अफ एन युनिभर्सल सेट U मस्ट कन्टेन बाइ दिस रेक्टेंगल यो रेक्टेंगल भित्र हुनुपर्छ र त्यसपछि जुन यो हामी सर्कल देखिरहेको छौं यो सर्कल देखिरहेको छौं यो सर्कल भनेको सेट A को लागि र यो जुन नेक्स्ट सर्कल छ यो नेक्स्ट सर्कल भनेको सेट B को लागि सेट A सेट B र यो रेक्टेंगल भनेको युनिभर्सल सेट होल युनिभर्सल सेट को लागि सबै समूहको लागि अब यसपछि यसमा जुन हामीले यो जुन ओभरल्यापिङ पार्ट देखिरहेको छ यो ओभरल्यापिङ पोर्सन छ ओभरल्यापिङ पोर्सन यो ओभरल्यापिङ पार्ट भनेको यो खप्टिएको पार्ट भनेको चाहिँ हाम्रो इंटरसेक्शन of these two sets intersection of A and B is the overlapping part यो overlapping जो पार्ट छ यो भनेको intersection of these two sets यो लाई n of A intersection B भन्ने भयो अनि यो यतातिरको यो पार्ट भनेको n dot A र यतातिरको भनेको n dot B n dot A intersection B n dot B n dot B n dot A intersection B and universal set total यो भयो र यो बाहिरतिरको A र B को यो A युनियन B को एरियाको बाहिरको A र B को एरियाको बाहिरको यो पार्ट भनेको n of A union B complement अनि हामीले जुन यो एरिया देखिरहेको छौं यहाँ देखिको यो एरिया यहाँ देखि यो लिएर यो पुरा एरिया टोटल एरिया जो छ यो एरिया यो पार्ट भनेको चाहिँ यो टोटल पार्ट भनेको पुरै n union B n of A union B यो टोटल पार्ट भनेको n of A union B अब यो n of A union B कम्प्लिमेन्ट n of A union B n of A n not A n not B n of A intersection B यो युनिभर्सल सेट पुरै रेक्टेंगल भनेको युनिभर्सल सेट U र यो कम्प्लिट सर्कल भनेको n of A यो कम्प्लिट सर्कल भनेको n of A र यतातिरको यो कम्प्लिट सर्कल भनेको n of B यो कुराहरु पहिला हामीले क्लियर रूपमा बुझ्नु पर्यो यदि दुईटा मात्र सबसेट छ भने हामी थ्रीवटा सबसेट भएर कसरी सोल्भ गर्ने हाउ टु सोल्भ द क्वेशन रिलेटेड टु थ्री सबसेट्स अफ युनिभर्सल सेट यो कुराहरु हामी नेक्स्ट यसपछि सिक्नेछौं है यसमा हामीले पहिला टु सबसेट भएर हाउ टु सोल्भ द क्वेशन्स रिलेटेड टु टु सबसेट्स अफ द युनिभर्सल सेट भन्ने कुरा हामी पहिला यो कुराहरु क्लियरली बुझ्नु पर्यो A B दुईटा सबसेटहरु युनिभर्सल सेट U को दुईटा ओभरल्यापिङ सबसेट
त्यसमा यो इन्टरसेक्सन पोर्सन यो पुरै सर्कल भनेको n अफ a यो मात्र एरिया मात्र यो एरिया मात्र भनेको चाहिँ n डट a यति मात्र एरिया यो एरिया भनेको चाहिँ n डट b यो कम्प्लिमेन्ट n अफ a युनियन b होल n अफ a युनियन b कम्प्लिमेन्ट यो टोटल एरिया भनेको a युनियन b र यो पुरै रेक्टेंगल भित्रको भनेको युनिभर्सल सेट u को एरिया भयो। अब यसमा हामीले सबभन्दा पहिला a इन्टरसेक्सन b कसरी फाइन्ड आउट गर्ने यो a युनियन b कसरी फाइन्ड आउट गर्ने त्यो कुरा मैले भर्खरै सिकाए। a युनियन b फाइन्ड आउट गर्न यो मैले भर्खरै सिकाए। n अफ a युनियन b n अफ a युनियन b इक्वल्स टु n अफ a प्लस n अफ b माइनस n अफ a इंटरसेक्शन b और n नॉट a प्लस n नॉट b प्लस n अफ a इंटरसेक्शन b यो दुईटा फर्मुला युज गरेर हामी n अफ a b फाइन्ड आउट गर्ने भयौं र त्यसपछि हामीले सिक्नुपर्ने भनेको कम्प्लिमेन्ट मेन यसमा सिक्नुपर्ने भनेको कम्प्लिमेन्टको बारेमा एक्जाममा जहिले पनि हामीले सोध्ने भनेको कम्प्लिमेन्टको युज गरेर बढी जसो धेरै सोध्ने भनेको इन्टरसेक्सन र कम्प्लिमेन्टको युज गरेर हामीले क्वेशन सोल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला कम्प्लिमेन्ट भनेको के हामी बुझ्नु पर्यो। कम्प्लिमेन्ट भनेको पुरै जस्तो एउटा पार्टको कम्प्लिमेन्ट हुन्छ। फर एक्जाम्पल a कम्प्लिमेन्ट भनेको u माइनस a यो युनिभर्सल सेट u बाट हामीले a नै रिमुभ गरेर बाँकी रहेको जुन पार्ट हुन्छ बाँकी रहेको जुन एरिया हुन्छ त्यो a को कम्प्लिमेन्ट हुने भयो। कम्प्लिमेन्ट अफ a इक्वल्स टु u माइनस a। सिमिलरली if I want to find out complement of b equals to u minus b. Similarly, complement of a and b equals to u minus a and b. त्यस्तै यसमा पनि हामीले गर्ने हो, सेम कुरा हामीले यता गर्ने हो। If a complement, if we have to find out a complement, then to find out a complement we must subtract the cardinality of universal set u n of u minus n of a. It gives us a complement. So remember that always if we add a set, the cardinality of a set and its complement, it gives us a whole set, whole universal set, cardinality of universal set. यो हामीले मेन बुझ्नुपर्ने कुरा के छ भने यहाँ एउटा यो मेन बुझ्नुपर्ने के छ भने कुनै पनि सेटमा हामी त्यस सेटको कम्प्लिमेन्ट याद गर्छौं भने कुनै पनि सेटमा हामी त्यही सेटको कम्प्लिमेन्ट याद गर्छौं भने यसले हामीलाई युनिभर्सल सेट u दिन्छ। कुनै पनि सेटमा त्यो सेटको हामीले कम्प्लिमेन्ट याद गर्यौं भने हामीलाई के मिल्छ भने युनिभर्सल सेट u। र यसै युज गरेर हामीले यहाँ हामीले एक्जाममा मोस्टली सोध्ने भनेको n अफ a युनियन b कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुपर्ने सिक्नुपर्ने कुरा। n अफ a युनियन b कम्प्लिमेन्ट इक्वल्स टु n अफ u minus n of a union b. Sometimes n of a union b complement may be 0 or equals to 5. You n of a union b n of a union b complement equals to 0 पनि हुन सक्छ। त्यो कुन कन्डिसनमा हुन्छ भने यदि n of a union b equals to n of u. Here note n of a union b complement equals to 0 or n of when n of u equals to n of a union b or when a union b complement equals to 5. अब हामीले के बुझ्नु पर्यो भने n of a union b complement equals to 0 कहिले हुन्छ भने यदि a union b complement set a union b complement equals to 5 हुन्छ भने there is no element related to set a union b complement or n of u equals to n of a union b. यदि दुईटा सेटको युनियन र युनिभर्सल सेट बराबर हुन्छ भने n of u equals to n of a union b हुन्छ भने त्यो कन्डिसनमा n of a union b equals to n of a union b complement equals to 0 हुन्छ। र हामीले यो युज गरेर हामीले के पनि फाइन्ड आउट गर्न सक्नु पर्यो भने यसको युज गरेर यदि हामीलाई के दुईटा कुरा थाहा छ भने युनियन अफ टु सेट्स, if we know the union of two sets and complements of union of two sets, यदि हामीलाई n of a union b
छ भने हामीले यी दुईटाको युज गरेर युनिभर्सल सेट फाइन्ड आउट गर्न सक्छौं। त्यो भनेको n of u equals to n of a union b plus n of a union b कम्प्लिमेन्ट। मैले तिमीलाई भर्खरै भने कुनै सेटमा त्यो सेटको कम्प्लिमेन्ट याद गर्दा युनिभर्सल सेट u आउँछ। त्यही फर्मुलाबाट त्यही मेथडबाट a union b र a union b को कम्प्लिमेन्टलाई हामीले याद गर्ने हो भने युनिभर्सल सेट u आउँछ। यसले हामीलाई युनिभर्सल सेट u दिन्छ। अब यसमा हामीले के सिक्यौं? इन्टरसेक्सन फाइन्ड आउट गर्न, कम्प्लिमेन्ट फाइन्ड आउट गर्न र युनियन फाइन्ड आउट गर्न सिक्यौं। लास्टले हामीले के सिक्नु पाइन्छ भने यसमा युनिभर्सल सेट u कसरी फाइन्ड आउट गर्ने, हाउ टु फाइन्ड आउट युनिभर्सल कार्डिनलिटी अफ युनिभर्सल सेट u इफ वी नो दिस necessary other parts. Just for example, n of a, n of b, intersection b, a union b कम्प्लिमेन्ट यी कुराहरु थाहा छ भने हामीले यसबाट युनिभर्सल सेट n of u कसरी फाइन्ड आउट गर्ने, हाउ टु फाइन्ड n of u कुरा सिक्नु पर्यो। अब यसको लागि मैले भर्खरै तिमीहरुलाई एउटा कुरा के भने n of u equals to always n of u equals to a set and its complement, addition of two sets. For example, n of a plus a complement equals to n of u. यहाँ पनि के होला भने यो एरिया भनेको n of a union b को, यो एरिया हामीले यो जुन एरिया देखिरहेका छौं यो एरिया भनेको n of a union b को, n of a union b र त्यो भन्दा बाहिरको एरिया भनेको n of a union b कम्प्लिमेन्ट, a union b कम्प्लिमेन्ट। अब हामीले के थाहा छ भने n of a union b कम्प्लिमेन्ट त हामीले यहाँबाट फाइन्ड आउट गर्छौं। योबाट हामी n of a union b कम्प्लिमेन्ट फाइन्ड आउट इजिली गर्न सक्छौं। यसमा दिएको होला है। र n of a union b फाइन्ड आउट कसरी गर्ने त त्यो फर्मुला यसमा राख्ने। n of a union b को मैले फर्मुलाहरु तिमीलाई भर्खरै देखाए त्यो फर्मुलाहरु हामीले यसको ठाउँमा लेखेर हामी इजिली n of u फाइन्ड आउट गर्न सक्छौं। अब यसको लागि यता हेर्ने n of a plus n of b minus n of a intersection b, यो के को फर्मुला n of a union b को, यो फर्मुला भनेको हामीले यता लेखेको फर्मुला भनेको n of a union b को र प्लस यसमा हामीले प्लस n of a union b कम्प्लिमेन्ट गर्ने हो भने यो हाम्रो टोटल हुन जान्छ n of u or n dot a। if we use n dot a, हामीले यदि n dot a युज गर्ने हो भने n dot a plus n of a intersection b plus n of a dot b plus n of a union b कम्प्लिमेन्ट। हामीले यहाँदेखि स्टार्ट गरेर यहाँसम्म सबै याद गर्ने हो भने हामीले यहाँदेखि स्टार्ट गरेर हामीले यो हेड टु टेलसम्म हामी सबै याद गर्ने हो भने n of u आउँछ। एड गर्दै जाने n of a plus n of a पछि के आयो त n of a intersection b plus यता n dot b plus लास्टमा यसको टेलमा n of a union b कम्प्लिमेन्ट। हामीले सबैलाई यसरी याद गर्ने हो भने एक एक गरेर सबैलाई याद गर्दै जाने हो भने लास्टमा हाम्रो के आउँछ भने n of u, युनिभर्सल सेट u टोटल। अब हामीले यो युज गरेर हामीले क्वेशन सोल्भ गर्दाखेरि पनि यही मेथड युज गर्ने। हामीले जुन यो मेथड लास्टमा म तिमीहरुलाई यो सिकाए, जुन यो लास्टमा n of u हाउ टु फाइन्ड आउट n of u भन्ने कुरा मैले सिकाए, यही मेथड युज गरेर हाम्रो सबै क्वेशनहरु रिलेटेड टु भेन डायग्राम सबै क्वेशन यहीबाट सोल्भ गर्न मिल्छ। हामीले कसरी गर्ने त्यो मात्र सिक्नु पर्छ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म यसपछि क्लासमा सिकाउँला। अहिले चाहिँ 3 सेट भएपछि if there are 3 subsets of a universal set A U, then how to find out how to solve the equation related to such sets. So त्यसको कसरी सोल्भ गर्ने, त्यसको क्वेशनहरु कसरी सोल्भ गर्ने, कुन फर्मुलाहरु युज गर्ने, म त्यो कुराहरु तिमीलाई सिकाउन गइरहेको छु। कस्तो फर्मुलाहरु युज हुन्छ, कुन फर्मुलाहरु युज हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु है। अब योसँग रिलेटेड क्वेशनहरु यसबाट थाहा हुन्छ र त्यो म नेक्स्ट क्लासमा तिमीलाई सिकाउने छु। अहिले म यहाँ 3 सेट भएपछि के हुन्छ भन्ने कुरा है, 3 सब्जेक्ट भएको भेन डायग्राम तिमीलाई यहाँ म देखाएर त्यससँग रिलेटेड क्वेशनहरु म देखाउन गइरहेको छु। अब यसमा के हुन्छ भने अब हेर्ने यो यदि कुनै एउटा युनिभर्सल सेटको 3 सबसेट्सहरु छन् भने A B C तीनटा सबसेटहरु छ भने यो सबसेट भएपछि यसमा कुन सेट कुन एरियालाई के नाम कसरी चिन्ने र कसरी कुन फर्मुला युज गरेर हामी कसरी क्वेशन त्योसँग रिलेटेड क्वेशनहरु सोल्भ गर्ने भन्ने कुरा सिक्नु पर्यो। अब मोस्टली एक्जाममा हाम्रो आउने भनेको त 2 सबसेट भएकै आउँछ।
जनरली आउने भनेको त यो एउटा कमै सोध्छ है, तर कहिलेकाहीँ सोधेपछि सोध्दै सोध्दै भन्ने चाहिँ होइन, कहिलेकाहीँ सोध्नु पनि सक्छ। यदि त्यस्तो हो भने हामीले योसँग रिलेटेड क्वेसनहरू पनि सिकिराख्नु पऱ्यो। यो पनि अप्ठ्यारो छैन, भेन डायग्राम बुझ्नु पऱ्यो, भेन डायग्राम कसरी गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो। यदि हामीले त्योसम्म आउँछ भने ब्याङ्क क्वेसनहरू हामी इजिली सोल्भ गर्न सक्छौँ। त्यसको लागि मैले यहाँ भेन डायग्राम बनाएँ। यो भेन डायग्राम छ र यो भेन डायग्राममा तिमीहरूले यो यसको बारेमा यो अलिक बुझाउनु गइरहेको छु भेन डायग्रामको बारेमा। यहाँले यो युनिभर्सल सेट यु, पुरै रेक्टेङ्गल भनेको युनिभर्सल सेट युको लागि, यो युनिभर्सल सेट युको लागि पुरै रेक्टेङ्गल भित्र र यो सेट यो सर्कल जुन हामी देखिरहेको छौँ, यो सर्कल भनेको ए सेट ए र यताको नेक्स्ट सर्कल भनेको सेट बी, यहाँ बी पनि लेखेको छु मैले, र तलतिरको यो जुन हामी देखिरहेको छौँ यो सर्कल भनेको सेट सी। तीनटा यहाँ सर्कलहरू छ, तीनटा ओभलहरू छ है, र यसमा तीनटैको कमन पोर्सन, यहाँबाट तीनटैको कमन पोर्सन छ। सेट ए को कमन पोर्सन यो सेट ए यहाँदेखि यहाँसम्म, यस्तो सेट ए हेर्ने यस्तो सेट ए भयो, सेट बी यसरी सेट सी यसरी गयो भने यो तीनटै कमन पोर्सन, कमन पार्ट अफ थ्री सबसेट्स अफ युनिभर्सल सेट ए यु ए बी सी, तीनटै सेटहरूको कमन पोर्सन जुन यो छ यो भनेको एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, तीनटै कमन पोर्सन एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब हेर्ने यो यहाँदेखि यहाँसम्म हामीले अघिल्लो डायग्राममा हेरे जस्तै यहाँदेखि यहाँसम्म यो एरिया भनेको ए इन्टरसेक्सन बी, यताको सेट यो सेट ए एन्ड सेट बी, सेट ए र सेट बी, यो दुईटा सेट ए र सेट बी को कमन पोर्सन भनेको ए इन्टरसेक्सन बी, यो पुरै ए इन्टरसेक्सन बी। अब हेर्ने यो ए इन्टरसेक्सन बी मा हाफ पार्ट त यसको आधा पार्ट त एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भयो, भने माथिको पार्ट भनेको एन डट ए इन्टरसेक्सन बी, एन अफ ए इन्टरसेक्सन बी ओन्ली, यो भनेको एन अफ ए इन्टरसेक्सन बी ओन्ली मात्र, यति रहेको पार्ट भनेको। त्यस्तै यो पुरै भनेको यो एरिया भनेको यहाँदेखि यहाँसम्म यो पुरै एरिया भनेको एन अफ बी इन्टरसेक्सन सी, यो पुरै एरिया भनेको एन अफ बी इन्टरसेक्सन, यो सेट बी यो सेट सी र दुवैको कमन पार्ट जो छ यो भनेको एन अफ बी इन्टरसेक्सन सी, बी इन्टरसेक्सन सी, यो पुरै एरिया। अब यसमा हेर्नु भने यो के भयो एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यसमा त ए को पनि हिस्सादारी छ, हिस्सा छ भने अब बाँकी रहेको जुन यो इन्टरसेक्सनमा बाँकी रहेको पार्ट छ यो भनेको एन अफ बी इन्टरसेक्सन सी ओन्ली, एन अफ बी इन्टरसेक्सन सी ओन्ली और एन डट बी इन्टरसेक्सन सी। अब त्यस्तै यतातिर हेर्ने योतिरको पार्ट यो यहाँदेखि यो पुरै जुन छ यो पुरै पार्ट भनेको एन अफ ए इन्टरसेक्सन सी, ए र सी को कमन पोर्सन, यो भनेको ए र सी को कमन पोर्सन एन अफ ए इन्टरसेक्सन सी, एन्ड ए इन्टरसेक्सन सी मा यो भनेको तीनटै कमन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, र यो जुन रिमेनिङ पार्ट छ यो रिमेनिङ पार्ट भनेको एन अफ ए इन्टरसेक्सन सी ओन्ली, एन अफ ए इन्टरसेक्सन सी ओन्ली। अब यो भन्दा बाहेक यो सेट जुन ए छ, सेट ए यो सर्कल जुन ए छ सेट ए को लागि यो सेट ए मा हामीले यो एन डट ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, एन डट ए इन्टरसेक्सन सी लाई छोडेर जुन बाँकी रहन्छ यो भनेको एन अफ ए ओन्ली, एन डट ए। सिमिलरली यो तीनटैलाई छोडेर एन डट ए इन्टरसेक्सन बी, एन डट बी इन्टरसेक्सन सी र एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लाई छोडेर जुन बाँकी रहेको पार्ट छ यो भनेको एन डट बी, र त्यस्तै यहाँ एन डट ए इन्टरसेक्सन बी, एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी र एन डट बी इन्टरसेक्सन सी लाई छोडेर बाँकी रहेको पार्ट भनेको एन डट सी, एन अफ सी ओन्ली और एन डट सी। अब यसमा जो तीनटैको युनियनलाई छोडेर यो भनेको तीनटैको युनियन, यो जुन एरिया आउँछ यहाँदेखि आएर यो जुन हाम्रो यो टोटल एरिया छ यो एरियालाई छोडेर बाहिरको एरिया भनेको एन अफ ए युनियन बी युनियन सी कम्प्लिमेन्ट, र यो जुन टोटल एरिया छ यो भनेको एन अफ ए युनियन बी युनियन सी, तीनटैको युनियन, तीनटैको टोटल एरियालाई तीनटैको टोटल पार्टलाई हामी एन अफ ए युनियन बी युनियन सी भन्ने भयो, र यो भन्दा बाहिरको एन अफ ए युनियन बी युनियन सी कम्प्लिमेन्ट। अब यसमा हामीले के सिक्नुपर्छ भने हाउ टु फाइन्ड आउट ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी कसरी फाइन्ड आउट गर्ने, ए इन्टरसेक्सन सी कसरी फाइन्ड आउट गर्ने र बी इन्टरसेक्सन सी कसरी फाइन्ड आउट गर्ने, हामीले कुराहरू सिक्नुपर्ने हुन्छ। यसको लागि हामीले एउटा कुरा पहिला के थाहा हुनु पर्यो भने तीनटैको कमन कुरा थाहा छ भने हामी एन अफ ए इन्टरसेक्सन बी फाइन्ड आउट गर्न सक्छौं। यसको लागि एन अफ ए इन्टरसेक्सन बी फाइन्ड आउट गर्न एन डट ए इन्टरसेक्सन बी प्लस एन अफ ए युनियन बी, ए इन्टरसेक्सन
C गर्नु पर्यो n of A intersection B n of A intersection B फाइन्ड आउट गर्न यो टोटल एरियामा कतिवटा एलिमेन्ट छ भनेर थाहा पाउनको लागि यो एरियामा भएको एलिमेन्ट नम्बर अफ एलिमेन्ट्स कन्टेन्ड बाइ n of A intersection B only n that A intersection B plus n of A intersection B intersection C got that n of A intersection B similarly n of A intersection C find out garna n that A intersection C n that A intersection C plus n of A intersection B intersection C same as above match जस्तै छ यहाँ A intersection B भएपछि n that A intersection B A intersection C भएपछि n that A intersection C र similarly n of B intersection C find out गर्न n that B intersection C plus n of A intersection B intersection C यो गर्नु पर्यो n of B intersection C find out गर्न n that B intersection C plus n of A intersection B intersection C यसरी फाइन्ड आउट गर्छ हामी यो तीनटै कुराको तीनटै सेलहरुको यो इन्टरसेक्सन फाइन्ड आउट गर्न हामीले यो फर्मुलाहरु युज गर्ने भयो र यसपछि अब म बाइक अब हामीले पहिला ओके अहिले के सिक्यौं हामीले हाउ टु फाइन्ड आउट A इन्टरसेक्सन B B इन्टरसेक्सन C C इन्टरसेक्सन A अब यसपछि म तिमीहरुलाई के सिकाउँछु भने हाउ टु फाइन्ड आउट n नट A n नट B and n नट C यसमा n नट A n नट B n नट C कसरी फाइन्ड आउट गर्ने त्यो हेर्नु अब त्यसको लागि हामीले n नट A भनेको यो n नट A भनेको यति एरिया यो एरिया भनेको n नट A यो एरियाको पार्ट भनेको n नट A यसको लागि हामीले यो र यो तीनटै पार्टलाई हामीले A बाट सब्ट्र्याक्ट गर्दा एउटा के आउँछ अर्को भनेको यो n अफ A बाट A इन्टरसेक्सन B A इन्टरसेक्सन C लाई सब्ट्र्याक्ट गरेर यो पार्ट एड गर्दा पनि होला है n नट A इक्वल्स टु n अफ A प्लस n अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C माइनस n अफ A इन्टरसेक्सन B माइनस n अफ A इन्टरसेक्सन C एउटा यो भयो र नेक्स्ट भनेको n अफ A माइनस इफ वी नो दिस ऑल सेपरेटली हामीलाई तीनटै कुरा सेपरेटली थाहा छ भने इफ वी नो दिस ऑल सेपरेटली ओन्ली in such case we have to use this formula यदि हामीले यस्तो छ भने हामीले यस्तो फर्मुला युज गर्ने नभए माथि यो फर्मुला युज गरेर हामीले फाइन्ड आउट गर्न सक्छौं n नट A हामीलाई क्वेशनमा जस्तो कि कसरी सोध्छ भने भलिबल खेल्न मात्र मन पराउनेको संख्या पत्ता लगाउनुहोस् फाइन्ड आउट द नम्बर अफ स्टुडेन्ट्स who like to play volleyball only यस्तो क्वेशनहरु हामीले सोध्छ त्यसको लागि हामीले यो फर्मुला युज गर्नु पर्यो अब यहाँ n of A यदि हामीलाई यो सबै सेपरेटली यसको भ्यालु थाहा छ भने n of A equals to n of A equals to n of A minus n of A intersection B minus n of A intersection C minus n of A intersection B intersection C हामी यो गरेर पनि n of A फाइन्ड आउट गर्न सक्ने भयो n of A फाइन्ड आउट गर्न यी दुईटा फर्मुला हामीले युज गर्न सक्ने भयो र त्यसपछि Similarly, यहाँ मैले similarly भन्दै similarly n not b equals to n not b फाइन्ड आउट गर्न के गर्नु पर्यो n not b एक ठाउँमा b मात्र राख्ने हो सबै सेम होला n not c पनि त्यस्तै गर्ने हो n not b पनि त्यस्तै गर्ने हो एक ठाउँमा b भन्ने n of b plus n of A intersection B intersection C minus A intersection B minus B intersection C यो एक ठाउँमा b राख्नु पर्यो यहाँ हैन n of b plus n of A intersection B intersection C minus n of B intersection A minus n of B intersection C यो गरेर हामी n not b फाइन्ड आउट गर्न सक्छौं सिमिलरली टु फाइन्ड आउट b n not b if you know these all हामीले सबै कुरा थाहा छ भने n not b equals to n of b पुरै सर्कलबाट n of b minus n not A intersection b n of A intersection B intersection C minus त्यस्तै n not B intersection C तीनटैलाई सब्ट्र्याक्ट गरेर माइनस गरेर हामी n not b पनि फाइन्ड आउट गर्न सक्छौं यो n of b बाट यो तीनटैलाई सेपरेट यो तीनटैलाई माइनस गरिदिने यसबाट हाम्रो n not b आउँछ यो फर्मुला हामी अब a ठाउँ b लेखेर यो पनि लेख्न सक्छौं त्यस्तै n not c equals to n of C minus n of A plus n of A intersection B intersection C minus n of A intersection C minus
n of b intersection c हम यो फर्मुला n नट c फाइन्ड आउट गर्ने n नट c n नट a n नट b कसरी फाइन्ड आउट गर्ने यो तीनटा कुरा सिकाए मैले अब यो भन्दा अगाडि मैले एकैछिन अगाडि यसले मैले दुईटा सेट भएपछि दुई कम्प्लिमेन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा सिकाएको थिएँ सेम त्यही प्रोसेस तीनटा सेट भए पनि हुन्छ इट डजन्ट म्याटर हाउ मेनी सबसेट्स आर देयर for to find out how many subsets are there to find out the complement of a set or universal set to use two sets. For this, we must add complement and its set itself to find out universal set U. मतलब मैं भन्नु खोजेको कुनै पनि सेटको कम्प्लिमेन्ट र त्यो सेटलाई एड गर्दा जहिले पनि युनिभर्सल सेट आउँछ यसमा त्यसको कतिवटा सबसेट छन् कुन सबसेट प्रोपर सबसेट हो कुन चाहिँ इम्प्रोपर हो कतिवटा सबसेट छन् दुईटा तीनटा सब नम्बर अफ सबसेटले पनि केही पनि फरक पर्दैन जस्तो कि हामीले यसमा n of a union b union c plus n of a and b union c कम्प्लिमेन्ट एड गर्ने हो भने n of u आउँछ यहाँ हेर्ने जस्तो कि n of u equals to हामी यसमा के पनि भन्न सक्छौं भने n of a plus n of a कम्प्लिमेन्ट हामीले n of a कम्प्लिमेन्ट र n of a थाहा छ भने हामी n of u फाइन्ड आउट गर्न सक्छौं n of b र n of b कम्प्लिमेन्ट थाहा छ भने n of u फाइन्ड आउट गर्न सक्छौं n of a intersection b intersection c थाहा छ र हामीलाई n of a intersection b intersection c कम्प्लिमेन्ट थाहा छ भने हामी n of u फाइन्ड आउट गर्न सक्छौं यसमा कतिवटा सबसेट छ त्यो कुराले केही पनि फरक पर्दैन त्यही भएर अघिल्लोमा हामीले के सिकेको थियौ n of u equals to n of a union b union c product union of given sets plus complement of union of given set गर्दा u आउँछ भनेर सिकेको थियौ सेम फर्मुला यहाँ पनि हुन्छ n of u equals to n of a union b union c plus n of a union b union c complement गर्दा टोटल n of u आउने भयो र यसबाट हामी n of a union b union c कम्प्लिमेन्ट फाइन्ड आउट गर्नको लागि n of u minus n of a union b union c पनि गर्न सक्छौं यसैबाट हामीलाई चाहिएको फर्मुला हामी चाहिएको जुन जे कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने छ हामी यी फर्मुलाहरूलाई मोडिफाई गरेर आफै पनि फाइन्ड आउट गर्न सक्छौं जस्तो कि यसमा यदि हामीले n of a union b union c कम्प्लिमेन्ट फाइन्ड आउट गर्नु पर्यो n of a union b union c कम्प्लिमेन्ट फाइन्ड आउट गर्नु पर्यो भने हामीले n of u minus n of a union b union c गर्न सक्छौं कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड आउट गर्न युनिभर्सल सेटबाट त्यो दिएको सेटलाई आफै त्यो दिएको सेट आफैले सबट्र्याक्ट गरिदिने नम्बर अफ कार्डिनल नम्बर अफ युनिभर्सल सेट माइनस कार्डिनल नम्बर अफ गिवन सेट गिव्स अस कार्डिनल नम्बर अफ द कम्प्लिमेन्ट अफ गिवन सेट हामीले त्यो सेटको कार्डिनल नम्बर फाइन्ड आउट गर्न यो फर्मुला युज गर्ने भयो र अब लास्टली हामीले यसमा एउटा मात्र बाँकी रह्यो एउटा मात्र फर्मुला बाँकी रह्यो त्यो फर्मुला भनेको यदि यु तीन यस्तो कन्डिसनमा हामीले यस्तो तीनटा सबसेटहरु छ भने युनियन कसरी फाइन्ड आउट गर्ने हाउ टु फाइन्ड आउट युनियन अफ थ्री युनियन अफ सेट्स विच आर सबसेट्स अफ युनिभर्सल सेट यो कुरा हामीले सिक्नु बाँकी छ लास्ट फर्मुला यो च्याप्टरको लागि n of a union b union c which is most important formula of this chapter एकदमै नसिकि नहुने फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला यो सिक्नुपर्ने यसमा हेरौं a union b union c फाइन्ड आउट गर्न a union b union c भनेको यहाँदेखि लिएर यो यहाँदेखि लिएर यो पुरै पार्ट भनेको a union b union c हुन्छ यो पुरै तीनटै सर्कलहरुको कम्बाइन्ड सर्कल तीनटै कम्बाइन्ड ओभरल्याप सर्कलहरुको एरिया भनेको n of a union b union c हो अब यो n of a union b union c फाइन्ड आउट गर्न हामीले के मात्र गर्नु पर्यो भने यसमा यो भित्र भएका सबै सेटहरुलाई थाहा छ भने सबैले एड गर्ने n dot a plus n dot a intersection b plus n dot b plus n dot b intersection c plus n of a intersection b intersection c plus n dot a intersection c plus n dot c गर्दा हाम्रो तीनटै सेटहरुलाई एड गर्दा के आउँछ भने यो सेटको युनियन आउँछ अब हामीलाई n dot यो n dot b intersection c थाहा नहुनु पनि सक्छ हामीलाई n dot b intersection c थाहा होला n dot a intersection c थाहा होला n of a intersection b थाहा होला कम्प्लिमेन्ट थाहा नहुन सक्छ यदि थाहा छ हामी थाहा पाउन सक्छौं फर्मुला युज गरेर थाहा पाउन सक्छौं त्यो लेन्थी जाला र यदि त्यस्तो कन्डिसन छ भने त्यस्तो कन्डिसनको लागि हामीले एउटा अर्को फर्मुला युज गर्छौं त्यो फर्मुला भनेको n of a
plus n of B plus n of C minus n of A intersection B. यो इन्टरसेक्सनलाई दुईटा सेटहरुको इन्टरसेक्सनलाई सब्ट्र्याक्ट गर्दै जाने n of B intersection C minus n of A intersection C. And last, we must add the intersection of all three sets. N of A union B union C equals to n of A. Set A, n of A, set A plus n of set B, n of C minus intersection of two sets. N of A intersection B, n of B intersection C, n of A intersection C, and plus n of A intersection B intersection C. पहिला के गर्नु पर्यो तीनटै सेटहरुलाई एड गर्ने तीनटै सेटहरुको कार्डिनालिटी एड गर्ने त्यसपछि त्यो सेटमा हामीले यो दिएको क्वेशनमा भएका दुईटा सेटहरुको इन्टरसेक्सनलाई सब्ट्र्याक्ट गर्ने A intersection B लाई B intersection C A intersection C को कार्डिनालिटी सब्ट्र्याक्ट गर्ने र एट लास्ट हामीले तीनटैको इन्टरसेक्सनलाई एड गरिदिने हो भने यो हामीले यसरी हामी यो n of A union B union C फाइन्ड आउट गर्न सक्छौं। यो च्याप्टरमा हामीले सिक्नुपर्ने फर्मुलाहरु भनेको यति नै। यसमा हामीले यो च्याप्टरमा 3 सबसेट भएको 2 सबसेट भएको र कार्डिनालिटी सँग रिलेटेड फर्मुलाहरु यति मात्र हो। हामीले यति मात्र सिक्नुपर्ने र यो सँग रिलेटेड क्वेशनहरु हामी हाम्रो अर्को क्लासमा नेक्स्ट क्लासमा सिक्छौं। त्यसको लागि